Good morning, everyone. म चाहिँ भर्खरै नुहाएर आएको हो. अहिले चाहिँ मर्निङको 5:20 भएको छ अनि म चाहिँ नुहाएर निस्केको. अनि मर्निङको भ्यू त्यस्तो छ अगाडि. अहिले चाहिँ म छतमा आएको छु अनि यहाँबाट त्यस्तो राम्रो घाम देखिरहेको छ. अनि यहाँ चाहिँ हो वरिपरिको गाउँहरू. यस्तो छ, कन्स्ट्रक्सन भइरहेको छ यतातिर पनि. बाख्राहरू आइरहेको छ यहाँ पानी पिउनलाई. खेतमा चढेर आइसकेको छ यहाँ. त्यहाँ चिज छ एउटा छेप्पारो. यस्तो जुम्न भएको, यतिको मात्रै जुम्रेछ कुखुरा. यतिखेर कुखुरा बाँच्दैछ, यतिखेर उठेको अघि नै हो. वाट इज दिस बिहेभियर? त्यहाँ ब्रस गर्दै हुन्छ दादाहरू. तामुल झार्दै हुनुहुन्छ यहाँ चाहिँ अङ्कलले. यत्रो बाँस लगाएर उप्टी उप्टी झार्दै हुनुहुन्छ. अनि आजको चाहिँ वेदर यस्तो राम्रो छ है. यस्तो हावाहरू आइरहेको छ. 1:30 बजेको छ. 1:30 बजे पनि यस्तो मजाको घाम छन्, केही नभएको कि शीतल न पारि परेछ न घाम लागेछ. जस्ट यस्तो दामी देखेछ कि वेदर. त छ हाम्रो आँगन. अब म चाहिँ यहाँ हाम्रो गेट खोल्दैछु. गेट चाहिँ यसरी खोल्नुपर्छ यहाँ चाहिँ यस्तो बाँसलाई तानेर उठ्के. फेरि हे भगवान्. अनि यो पनि खोल्नुपर्छ किनभने अब गोरुहरू जान्छ चढ्नलाई. गेट खोलिसकेँ मैले. अब चाहिँ म जाँदैछु दोकान. अनि पानी परेर पानी परेपछि सिडहरू यस्तो भयो. भुइँबाट सिडै सिड छ. अनि अगाडि यस्तो छ भ्यूहरू. म चाहिँ जाँदैछु दोकान 30 रुपिस बोकेर सर्फ लिनुलाई अनि नुहाउने साबुन लिनुलाई. वेदर चाहिँ यस्तिकै होस् कि राम्रो छ. तर एकछिनमा यस्तो चर्को घाम लाग्छ. घाम जिउबाट पसिना निस्किनु मलाई घाम लाग्छ. कि त पानी परे पनि किचर किचर हुन्छ, घाम लागे पनि पसिनै पसिना हुन्छ. के भन्नु, वाट इज दिस आसाम? तर यसलाई नै भन्छ नि त आसाम. द्याट्स वाई आसाम आसाम हो. नेपाल नेपाल हो, अरू ठाउँ अरू ठाउँ हो. किचर किचर हिजो पानी परेको र किचर किचर छ यहाँ. म चाहिँ आफूसँग गफ गर्दै हिँडिरहेको छु एक्लै एक्लै बाटोभरि. गोबर चाहियो भने छ है गाइस. म चाहिँ दोकान पुग्न लागिसकेँ यो अस्तिको स्कुल. अनि यहाँ यस्तो पत्ताहरू छ, घर बनाउने पत्ताहरू, घरको छाना बनाउने पत्ताहरू, बनानाहरू. यहाँतिर हरेक घरमा यस्तो बोराहरू सुकाउँछ. घर लिपेपछि घरमा बिछाउने, त्यसपछि सुकाउने, कक्रोकै पारेर. अनि स्टोर होम, स्टोर रुम भन्ने कि के भन्नेलाई चाहिँ यहाँ पनि गेट खोल्नुपर्छ. दोकानमा आउनुहोस् न. 2 प्याकेट सरफ अनि एउटा नुहाउने साबुन. दोकानको घर मैले चाहिँ सरफ
र साबुन किनिसकेँ, अब घरतिर जाँदैछु। आँगनमा आउनु बित्तिकै यस्तो फुलले स्वागत भइरहेछ मेरो, थक्यो। मैले भन्थेँ नि दिउँसो जस्तो घाम लाग्छ भनेर, जस्तो भन्थेँ त्यस्तै भयो। अहिले चाहिँ म यहाँ अगाडि जाँदैछु, यहाँ नेट उयाँ अगाडि नेट आउँछ, त्यही नेट आउने ठाउँमा जाँदैछु एकछिन बस्नलाई। अनि यस्तो घाम छ, अगाडि चाहिँ यस्तो छ। अस्ति जस्तो त बादल यस्तो राम्रो क्लियर थियो, पुरा क्लाउड पनि क्या दामी देखिन्थ्यो। अनि यहाँतिर घरहरू यस्तो हुन्छ, सबै घामले यस्तो टल्केको छ, आँखै राम्रोसँग देख्नु भएको छैन। म चाहिँ यहाँ आइसकेको छु रेस्ट गर्नको लागि। यो ठाउँलाई चाहिँ अजान घर भन्छ, यो घर, यो बस्ने घरलाई चाहिँ यहाँ पहिला जोग थियो होला सामानहरू, त्यसैले अजान घर भन्दो रहेछ। अनि यस्तो छ चिया बगानहरू, अगाडि बाख्रा हिँडिरहेछ। तो खेदा को यहाँतिर घर यस्तो छ, वेदर चाहिँ यस्तो भइसकेको छ। यस्तो राम्रो क्लाउड देखेको, यस्तो राम्रो क्लाउड देखेको, यस्तो चर्को घाम पछि यस्तो राम्रो क्लाउड। यो चाहिँ हो 360, वरिपरिको सबै भ्यू देखाइदिएको मैले चाहिँ। त्यहाँ गएर गरुहरू बसिरहेको छ, अब लुगा टिप्न आएको म चाहिँ, अब लुगा टिप्छु। अनि कत्तिको सुकेछ, ठिकै छ सुकेको। यहाँ चाहिँ छिचिमेलहरू सबै निस्किरहेछ, यस्तो दुलो दुलो पालिसकेँ म यहाँ घरतिर, छिचिमेलो निस्किरहेछ। आम्मै भने यहाँ आँगन छिचिमेलो नै छिचिमेलो छ। पहिला पहिला हामीले चाहिँ पुरा झार्दै खान्थ्यौँ यसलाई, अहिले चाहिँ खानु मन लाग्दैन। यसको बच्चाले चाहिँ टोक्यो भने चाहिँ पुरा खुट्टा दुख्छ, चिरचिरी।